Yo, so hello and what's up? Man, we got a lot of water, a lot of people. Welcome, sir. So, I'm my blog. My blog is अनि बाटो चाहिँ खतरनाक छ भने हो तर पनि माउन्टेन ड्यू खाँदै ट्याक डर्के आगे जिते भन्दै जादे अब चाहिँ म स्कुटर सर्भिसिङ दिन्छु मेरो एकजना साथी भा कुरिरहेको छ जाने भने ग्रुपै जाने भने थियो कसै केही मिलेन कसैको केही मिलेन सो म र साथी चाहिँ अब चल्दिन लाग्यो हेरौँ अब के हुन्छ रमाइलो हुन्छ जस्तो छ रमाइलो त भइहाल्छ नि ट्याक अब हेरौँ यो चाहिँ आज चाहिँ हामी गएर बेसी सहर बसिन्छ आज चाहिँ हामी हाम्रो बास चाहिँ बेसी सहर हुन्छ अनि भोलि चाहिँ हामी मनाङ चढिन्छ मनाङ पछि उता त्यो माथि गइन्छ गइन्न त्यो चाहिँ अब स्कुटरमा भर पर्छ स्कुटर चढ्यो भने गइन्छ नत्र गइन्न है सो अब ढिला भइरहेको छ मर्या भने चाहिँ बोलेको बोलेको छु सो सियु सिधा एकछिनपछि है साथीको भेट्ने ठाउँमा बाटो बाटो भिट ठाउँमा खिचौँला सो सियु सिधा एकछिनपछि यति अब हाम फालेर त भएन उनीहरू जानु पऱ्यो यसको सबै पछाडिको ब्रेक सु के भन्छ बुसहरू एयर फिल्टर सबै फेरि निस्किनु लागेको अवस्था कतिले हामी मनाङको लागि निस्किसकेको छौँ आज हाम्रो बसोबास बेसी सहरमा हुनेछ र बाटो अहिले यस्तो बवाल भइसकेको रहेछ तर धुलो धुलो पानी नपरेर हो म र मेरो साथी यहाँ पछाडि छ ओ म्याङ्गो होइन अब हामी जाँदैछौँ दुईजना मित्रहरू बेसी सहर पछि भनौँ ल अरू चाहिँ तर यो हाइवे चाहिँ एकदम टाटा भन्दैछ जसको हाइवे अर्नीको हाइवे होइन के हाइवे अर्नीको हाइवे अर्निका अर्नीको होइन सबै नै पृथ्वी पृथ्वी हाइवे होइन र यो पृथ्वी हाइवे यो चाहिँ हाइवे चाहिँ एकदम टाटा भन्दैछ कङ्ग्रेस चाहिँ एकदम टाढो देखिरहेको छ होइन चल्दैछ काम जस्तै भएको अवस्था है जस्तै कालो मान्छे सेत्तै हुनु लागेको अब चाहिँ हामी चाहिँ यहाँ खाजा खान आएको अवस्था है यस्तो जस्तै बाटो अब हामी यहाँ चारवटा खाजा खान्छौँ एकछिन विश्राम लिन्छौँ अनि एकछिन विश्राम सहित पछि फेरि हाम्रो यात्रा कन्टिन्यू हुन्छ रात पनि परिसकेको अवस्था है अब कति बेला गएर बेडमा पल्टिम भयो सो सियु एकछिनपछि खाजा आएको अवस्था मेरो अनि सातवटा भन्दा भ्याएको धेरै ह्याप्पी नै खाऊँ भनेर ठन्डा छ लै त सो अहिले चाहिँ 7:30 भएको अवस्था अनि यहाँ चाहिँ यस्तो मात्रै भएको छ मेरो जादु साथी यहाँ छ अनि म यहाँ छु सो अब हामी बेसी सहर जानेवाला छौँ यहाँ खाजा साजा खाएर टर्न नभइयो अब रफ्तारमा बेसी सहर गएर बसिन्छ आज आनन्द चिल कति बेला गएर पल्टिम जस्तो भयो होइन त ए गुहान जाने भनेको ए गुहानेर आउँछ भनेको होइन त पुगेर कि ए ठिकै छैन त्यो सिधा बेसी सहर पुगेपछि है त भित्रमा त्यस्तै होला जस्तो यस्तो आउँदैन भने के खिच्ने पनि त्यो सिधा बेसी सहरमा अहिले 8:42 भएको अवस्था अनि हामी चाहिँ खास गरी यो देखेर रोकेको यो के हो तर खतरा छ यो मूर्ति चाहिँ यो चाहिँ पछाडि भएको ए शिवजीको मूर्ति रहेछ ट्याक पछाडिको भएको अगाडिको भएको चाहिँ यो शिवजीको चाक अभि त्यसपछि चाहिँ ट्याक यो चाहिँ शिवजीको मूर्ति रहेछ बवाल खतरा के हामी है
उहाँबाट के होला के होला के होला भन्दै आएको थियो, यो त शिवजीको मूर्ति पो रहेछ कि हामी उहाँ परबाट ट्याक्क हामी फेरि यो यो मूर्ति देखेर हामी युट्रन लिएको बाटो नै भइयो कि अब। तर शिवजीको मूर्ति चाहिँ खत्रै अगाडिबाट हेर्दा कस्तो होला है त, अब यो चाहिँ अब फर्किने बेलामा यस्तो हेरिन्छ होला। अहिले त रात परिसक्यो, यही टाइम 8:43 भयो। सो अब हाम्रो यात्रा जारी नै छ है, रमाइलो भइरहेको छ, एकदम चाक दुखिरहेको छ, ढाड दुखिरहेको छ, सबै दुखिरहेको छ, बाटो पनि कस्तो घिन लाग्दो यार, होइन नि दोस्त। आउँदाखेरि यो भित्र छिरेपछि त राम्रो छ, अँ भित्र छिरेपछि त बवाल छ बेसी सरको, त्यो डुम्रेबाट भित्र छिरेपछि सो रोड हजुर बवाल छ। सो के छैन, अब सियो सिधा बेसी सहर पुगेपछि है त, यो हामी खास गरी रोकेको कारण चाहिँ यो देखेर हो, यो चाहिँ बवाल लगाएर। सो सियो सुन। यो उसो अहिले चाहिँ हामी होटेलमा आइपुगेको अवस्था है, बिजोग छ बिजोग बिजोग, कपडाको हालत हेर्न सक्नुहुन्छ जस्तै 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 छ। अहिले चाहिँ हामी होटेल रुममा आइपुग्यो, अस्तिको साथी गुवा हुन फाटी हानिसक्यो, अनि ऊ त डढेलो लागेर आए रहेछ, अनि म चाहिँ यहाँ चिज साउ खाँदै चिजमा हुन्छ नि यहाँको पाइप सिधै त्यहाँ मजा खा खाएँ, लाइक अब मनाङ धेरै टाढो छैन, मनाङ त्यहीँ छ कि अब हुन्छ नि लाइक अहिलेबाटको नि होइन कि लाइक पहिल्यैबाट एउटा थियो कि सेफ अप्सन र मनाङ चाहिँ मेरो लिस्टमा थियो कि पहिल्यैबाट है, अब मनाङ चाहिँ गइए गइन्छ है, अब भोलि हेरौँ स स्कुटर जाला र जाला र सबैले त्यही क्वेसन छ जाला र जाला र त्यो भहीँ गएपछि थाहा हुन्छ जान्छ कि जान्न होला स्कुटरमा मनाङ। यो आजको चाहिँ हामी 5:30 हिँडेको, अनि अहिले 9:30 9:30 हामी यहाँ बिजी सहर आइपुगेको छ। बाटो चाहिँ पोखरा टु डुम्रे बस्दै, अनि डुम्रे डुम्रेबाट छिरेपछि चाहिँ राम्रो थियो बाटो चाहिँ है, यस्तै छ भ्यू यस्तै छ, म है ट्याक्क अगाडि नि ट्याएको थियो, होटेल राम्रो रहेछ यहाँ बसिएछ। अब कसरी भने अब लाइक गरेर म लास्टमा डिटेल भन्छु कति खर्च भयो दुईजनाको गरेर है, अनि चाहिँ तर तपाईँ त्यही अनुसार गरेर तपाईँ मनाङ घुम्न आउनु सक्छ, हामी चाहिँ एकदम लिमिटेड बजेटमा आइराखेको छौँ, त्यही भएर जे होस् धेरै हुन्छ नि भयो नि नभए नि लाइक वाइल्ड साइल्ड खर्च गरेर गर्ने गरेर राखेन कि हामी, जे होस् मनाङ आउने हो डुल्ने ट्याक्क ट्याक्क जे होस्। यो मनाङको चाहिँ कसरी जोस्यो भन्दाखेरि सिसान बनियाको ब्लग ट्याक्क अघि 5 घन्टा 6 घन्टा कि किन अगाडि झरेको हो कि 5-6 घन्टा अगाडि होइन 9-10-15 घन्टा अगाडि झरेको ट्याक्क, म त्यही ब्लग हेरेर सिसान दाईको ब्लग हेरेर ट्याक्क मनाङ जान जोसिएको फेरि त्यस्तो कुरा फेरि है, त्यहाँको सिसान दाईको ब्लग हेऱ्यो जोस लाग्यो अनि मनाङतिर फाँटी खेर के छैन, यस्तै छ जिन्दगी चलन चल्तीमा है, यो एकदम रमाइलो भइरहेको छ, पिस माइन्ड भइरहेछ है, अनि एकदम हुन्छ नि लाइक मेरो कस्तो भन्छ भन्दाखेरि चाहिँ रुममा बसिरहेको जिम गयो रुममा बसिरहेको जिम माइन्ड फक्ट अफ भइसकेको थियो क्या होइन, दिमाग ह्याङ भइसकेको थियो, फ्रेस हुनलाई नि अब म लाइक टाढा जियोस् न्यु इयर स्टार्टिङ अब लुम्बिनीबाट भयो भैरवबाट है, अनि अहिले चाहिँ मना यो वर्ष डुलिन्छ कि के अब एकदमै यो वर्ष अब हेरौँ के हुन्छ अब सियु भोलि बिहान है त खाजा खाने बेलामा, बाई बाई। सो गुड मर्निङ गाइज है, अहिले चाहिँ बिहानको 6:30 बजेको छ, साथी चाहिँ गु हग्न बसिसकेको छु, साथी त हिजो राति नि गु हग्ने बस्यो अहिले नि गु हग्ने बस्यो, र बाहिरको भ्यू चाहिँ यस्तो छ ट्याट जाडो जाडो छ आज चाहिँ ट्याक जाडै छ, अनि उता उयो त तलतिर बस्दा भए क्या रमाइलो हुँदो रहेछ, तर यो पनि ठिक ठिक छ, हिजो डटेर लाग्यो माथितिर हो, अहिले त केही पनि देखेँ त्यही धुवाई धुवा भयो, आज हामी चाहिँ भर्खरै उठेको हिजो राति आएर थकित अवस्थामा थियो, थकित अवस्थामा थियो अनि सुतिहाल्यो, अनि त्यही हो अब चाहिँ हामी एकछिनमा मनाङको लागि निस्किन्छौँ, थाहा छैन आजको ट्रिप कस्तो हुन्छ, हेरौँ अब कस्तो हुन्छ मनाङको ट्रिप, जस अब हेरौँ स्कुटरमा एडभेन्चरसै हुन्छ बिचरा, यो साथी चाहिँ कतिचोटि झल्न पर्ने बाटोमा मलाई थाहा छैन। सो अब चाहिँ अब यहाँ होटेलबाट चेकआउट गरेर बाहिर अलि बाटोमा अहिले त होइन बाहिर अलि माथिभित्र पुगेपछि चाहिँ जो 7 बजी हिँड्यो भने 8-9 बजीतिर चाहिँ खाजा खाइन्छ होला,
अनि मेरो चाहिँ टटिया हैन गुया हैन है के भयो गर्ने सब चाहिँ हेरम के हुन्छ अब हामी अब भक्खरै उठेको साथी गुवा पनि छिरिसक्यो मेरो चाहिँ आउँदै आएको छैन अब चाहिँ भक्खरै उठेको के एउटै कुरा भने हो भने म्याकडक्स र अब केही छैन अब हामी जान लाग्यो त्यही हो अब रोडको अपडेट दिइरहेको छ बिच्ची बिच्ची बाटो बाटोमा अब नुहाएर जाउँ होला कि ननुहाइकन जाउँ होला हेरौँ के हुन्छ नुहाएर जाउँ होला सायद माथि डेन्जर चिसोको गाई किनकि भोलि नि आज आज गएर आज बसिन्छ उस्तै भएर भोलि नि बसिन्छ होला अनि यो कि त भोलि फर्किन्छ कि त पर्सि फर्किन्छ हेरौँ के हुन्छ मना ट्रिप इज गोइङ टु बी भेरी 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 मच एक्साइटिङ फर्स्ट टाइम हो है हिजो रातभरि हेर्न राति सुत्नुभन्दा अगाडि चाहिँ युट्युबमा हेरेको कि मनाङको त्यो रोडहरू है ट्याक्क अनि हेर्छ दोस् स्कुटर जाला र दोस् स्कुटर जाला र है के अरे के छैन यो सिधा एकछिनपछि है त लाइक अब यो फर्स्ट पार्ट यहीँ हान्नु पर्ला फर्स्ट पार्ट यहीँ हान्नु होला अब चाहिँ यहाँबाट सेकेन्ड पार्ट सुरु गर्नु पर्ला सो सी यु गाइज यो चाहिँ फर्स्ट पार्ट हो नेक्स्ट पार्टको लागि चाहिँ भिडियो हेरिदिइराख्नु होला लाइक सब्सक्राइब एन्ड सेयर बा गाइज है अर्को पार्टको अर्को भिडियोमा आउँछ यो सर्ट एन्ड स्विट भयो भने हेरिदिनु होला है लभ यु गाइज सी यु इन द नेक्स्ट ब्लग